एकचोटी सबैजनाले यो तलपट्टि एमालेको फुसीले के भनिरहेको छ एकचोटी सुन्नु त यहाँनिर। गरेको एरिया पनि जबरदस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन। यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? उ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। असुर ग्यास र गोली चलाउन लागेको चाहिँ कसले? महाकसम के अरे त्यहाँ बसेको पुलिसहरूले आफ्नो लौडा निकालेर गोली चलायो र त्यहाँ माथिबाट आदेश दिएर त गोली चलाएको हो त त्यहाँनिर। 5-6जनाको ज्यान चाहिँ त्यहाँ के मुजी लोलाले हानेर गयो त्यहाँनिर। अहिलेसम्म के महिनावारी हुँदाखेरि एउटै दुलोबाट के अरे रगत निस्किन्थ्यो होला, अलिकति होस गरेर बोल फेरि माया छ्याक्ने, शरीरमा जतिवटा दुलो छ सबै दुलोबाट मुजी तुरुरु रगत निक्लिन थाल्ला। फेरि मुजी त्यो बोल्ने मुख र तेरो मुजी उस्तै छ क्या हो जाँठो मुजी, हाम्रो ठहरमा मुजी जहाँ पनि मुजी प्लाट कि प्लाट हुने मुजी जस्तो मुजी त्यस्तै मुख मुजी सम्हालेर राख मुजी। फेरि दुःख पाउला जाँठो तल मन्त्री हुनु मनला जा गएर केपी ओलीको लौडामाथि गएर बस मादर छ्याक्ने। त्यो मुजी के अरे त्यो मिडिया कर्मीको अगाडि बसेर ठुल्ठुलो कुरा नगर मादर छ। तँलाई सुनाउनु मन छ भने गएर प्राइभेटमा सुना तेरा बाउजी बाउहरूलाई। त मुजी नेपाली जनता माथि मुजी गोली चलाउने त मुजी दुर्गा प्रसाद माथि मुजी गोली चलाउने त चलाइ हेर्थ्यो एकचोटि। तिनीहरू राजालाई मुजी के अरे घेराबन्दीमा राख्ने, नजरबन्दीमा राख्ने तिनीहरू राजालाई। त्यो आन्दोलन भएको दिन कहाँ थिइस् भने कि कहाँ लुकेर बसेको थिइस्? तेरा बाउ प्रचण्ड कहाँ लुकेको थियो, तेरा बाउ केपी ओली कहाँ लुकेको थियो, तँ कहाँ लुकेको थिइस्? तँ जाँटी त के गरेर बसेको थिइस्? केपीको लौडा चुसेर बसिरहेको थिइस् मादर चोत त्यो दिन। तँ आदेश दिन गोली चलाउने मादर चोत, मेरो लौडा चला मादर चोत। अनि तँ जाँठी नैतिकताको कुरा गर्छस् मादर चोत। तिनीहरूको सरकारले एकचोटि सोच्दा पनि सोचेर त्यो एउटा सर्वसाधारण माथि गोली चलाएर त्यहाँ ठाउँको ठाउँ किरा फट्याङ्ग्रा चाहिँ मान्छे मार्नको लागि एकचोटि पनि सोचेन। त मुजी नैतिकताको कुरा गरिरहेछस् मादर चोत। तँलाई नैतिकताको अर्थ पनि थाहा छ के हो भनेर। अहिले चाहिँ त्यहाँनिर गोली चलाउने आदेश दिएर 7जना मारेको चाहिँ देखेको छैनस् मादर चोत। अन्त के अरे त्यो 7जना मान्छेको परिवार छैन, घर परिवार छैन उनीहरूको? कति बिचल्ली भइरहेको होला आजको दिनमा। त्यो मान्छेहरूले ज्यान यतिकै गुमाएको हो। देशलाई चाहिँ एउटा शान्तिप्रिय देश बनाउनको लागि चाहिँ देशको हालत र स्थिति चाहिँ तेरा बाउहरूले भ्रष्टाचार गरेर बिगारेर देश बेचेर खाएर देशको हालत आजको दिनमा यस्तो छ हो। त्यो कारणले गर्दाखेरि जनताहरू रोडमा उत्रेर जीजी बाउलाई चाहिँ सत्ताबाट राजीनामा दे भनेर मान्छेहरू निस्केको। तेरो जीजी बाउले आफ्नो सत्ता र पावर छोड्न नसकेको कारणले गर्दाखेरि त्यहाँनिर 7जना मान्छेको ज्यान गएको छ। त मुजी अझै आएर भन्छस् कि यदि म मन्त्री भएको भए म गोली चलाउँथे। के चलाउँथिस् भाइ? माया कसम तेरो मुखमा मेरो खुसी चलाइदिन मादर चोत। बुझिनस्? नेपाली जनताको दिमाग खलबलिरहेको छ अलरेडी। फेरि यति धेरै खलबले लागि तेरो मुख च्यातेर मुजीसम्म पुऱ्याइदिउँला। फेरि जाँठी तँ जोसुकै होस् त्यो कुराले फरक परेन। हामी पनि एउटा नेपाली सर्वसाधारण यत्रो 18-19 वर्षसम्म तेरो बाउ जीजी बाउहरूले सत्तामा बसेर यत्रो देश चलाएको होइन। तेरो बाउ जीजी बाउहरूले राम्रोसँग आफ्नो कर्तव्य र काम गरिदिएको भए, राम्रोसँग आफ्नो जिम्मेवारी निभाइदिएको भए होइन, नेपाली जनता त्यहाँनिर त्यसरी उत्रिन्थे। आजको समयमा राजा चाहियो भनेर भन्थे। तेरो बाउलाई राजीनामा दे आफ्नो कुर्सीबाट भनेर भन्थे र अनि भ्रष्टाचार गर्ने तिनीहरू आफै, देशभरि आतंक मचाउने तिनीहरू आफै, देशभरि बेरोजगार बाहेकहरू केही पनि छैन। अनि त्यसपछि मान्छे उत्रेर आएपछि अनि तिनीहरू चाहिँ आएर म मन्त्री भएको भए गोली चलाउने आदेश दिन्थे भनेर भन्छस् त चाहिँ। नेपाली जनताको बिचमा आएर बोल्दा यही शब्द हामी पनि सुनौँ। लाठीलाई उतान पारेर चिर्दिमलाई होस गरेर बोल। तितेपातीमा पुसेर निस्केको फुसी माया झ्याक्ने। ओलीले जमानामा भाषण हान्न जाँदाखेरि कहाँनिर झ्याङमा फुसी झारेर मायाको छन् तितेपातीमा पुसेर त्यो तितेपातीको झ्याङबाट निस्केर आएर कुरा गरे यस्तो कुरा नगर। फेरि तँलाई मन्त्री हुनु परेको छ नि होइन, गएर प्रचण्ड गर ओलीको चुस्नु सुरु गर, बनाइदिन्छ बुझिस् नि। हो त्यसरी मिडियाको अगाडि आएर चाहिँ म मन्त्री भएको भए भनेर नभन्, गएर नि म 2-4 ठ्याक दिन्छु तपाईँलाई, हो त्यसपछि मलाई मन्त्री बनाइदिनु भनेर बनाइदिन्छ। आजको समयमा देशको हालत धेरै खराब छ। देश बिग्रेर भत्केर तेरो बाउहरूले बेचेर खाएर सकाइदिन लागिसक्यो। आजको समयमा नेपाली जनताले धेरै दुःख पाइसके होइन। यार जो मान्छेलाई राजनीतिको रथ थाहा छैन त्यस्ता मान्छेहरू सांसदभित्र बसेको छन्। अनि सांसदभित्र बस्ने मान्छेहरूको सोचाइ र बोली यस्तो छ कि अनि हाम्रो देश यत्रा लौडाको विकास गर्छ त हाम्रो देशले। हाम्रो देशमा एउटा आतंककारी एउटा ल्यापल्याप गर्छ, एउटा उखान हानेको हाने गर्छ नि। यस्ता मान्छेहरूको हातमा छ हाम्रो देश। अनि कहाँबाट हाम्रो देशले विकास गरोस्, प्रगति गरोस् के? जाँठीलाई उतान पारेर हेर्ने हो नि त्यो मुख र मुजीमा केही पनि फरक देखिँदैन होला कि। त्यही भएर के अरे जसरी मुजी चलेको छ जाँठो त्यसरी मुख चलाइरहेको छ जाँठी। तेरो बाउले तेरो मुखमा रेल हाल्दैन भनेर चम्किरहेको उफ्रिरहेको त पिर नगर, अब हालिदिन्छ होला। अब आएर बोलिस् नि त म मन्त्री भएको भए चाहिँ म गोली चलाउने आदेश दिन्थे भनेर भनिस् नि त। अब आएर रेल चुहाइदिन्छ होला तेरो मुखमा। ल हेर्नुहोस्, यही दिन देख्नको लागि यस्तै कुरा सुन्नको लागि होला नेपाली जनताले भोट हालेर यता मुजीहरूलाई चाहिँ जिताएर सांसदमा पुर्याएको हो। देख्नुभयो नि? हो त्यही कारणले गर्दा आजको समयमा चाहिँ नेपाली जनताहरू चाहिँ बाटोमा उत्रेर चाहिँ आए चाहिँ हामीलाई राजा चाहियो, यो 5-6 छोटे राजाहरू पाल्नु भन्दा त एउटा राजा नै ठिक छ भनेर यतिकै भनेको होइन क्या नेपाली जनताहरूले। कमसेकम राजालाई राजा भयो भने राजालाई आफ्नो देशको चिन्ता हुन्छ, देशको माया हुन्छ। हो त्यही भएर सबैजनालाई चाहिँ 3 करोड नेपाली जनतालाई म हात जोडेर बिन्ती गर्छु। 7 गते आन्दोलन छ, त्यहाँनिर गएर चाहिँ सबैजनाले साथ दिनु होला, सपोर्ट देखाउनु होला, माया दिनु होला राजालाई। सबैजनाले चाहिँ सबैजना मिलेर एकजुट भएर बोलेर यो सरकारको विरुद्ध बोलेर राजा फिर्ता लिएर आउनुपर्छ देशमा अनि देश बनाउनु पर्छ। सबैजनाले यो चिजमा साथ दिनु होला, आफ्नो समर्थन दिनु होला। जय नेपाल, जय राजतन्त्र।